सांसदहरू धेरै परेका छन्। कार्यकाल निर्धारणका लागि सोमबार भएको गोला प्रथामा दुई वर्षमा कार्यकाल सकिने 19 जना सांसद मध्ये विपक्षी दलका 9 जना परेका छन् भने 1 जना मनोनित सांसद छन्। नियम अनुसार पहिलो चोटि गठित राष्ट्रिय सभाका 1/3 सांसदहरूको कार्यकाल गोला प्रथा मार्फत 2, 4, वा 6 वर्षका लागि निर्धारण गरिन्छ। नेत्र केसीको रिपोर्ट। संघीय संसदको 2 सदन मध्ये राष्ट्रिय सभालाई स्थायी संसदका रूपमा लिइने गरिन्छ। त्यसैले प्रतिनिधि सभाको निर्वाचन 5 वर्षमा एकपटक हुन्छ भने राष्ट्रिय सभामा प्रत्येक 2 वर्षमा 1/3 सांसदको पदावधि सकिने र नयाँ निर्वाचन हुने व्यवस्था रहेको छ। सोही अनुरूप पहिलो राष्ट्रिय सभा सदस्यको कार्यकाल गोला प्रथाबाट निर्धारण गर्नका लागि आज सम्पन्न प्रक्रिया बमोजिम 2 वर्ष पदावधि सकिने 19 जना सांसदको नामावली संसद सचिवालयले सार्वजनिक गरेको छ। यसरी 2 वर्षमै आफ्नो पद गुमाउनेमा राष्ट्रिय सभामा कुल 13 जना सांसद रहेको प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसका 7 जना परेका छन्। 2 जना सदस्य रहेको अर्को प्रतिपक्षी दल राष्ट्रिय जनता पार्टीका 2 जनाको कार्यकाल 2 वर्षको मात्र भएको छ। राष्ट्रिय सभामा 40 जना सांसद सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाका रहेका छन्। ती मध्ये 2 वर्षको कार्यकाल हुनेमा 8 जना मात्रै परेका छन्। अर्को सत्तारूढ दल संघीय समाजवादी फोरमका 2 जना मध्ये 1 जनाको 2 वर्षका लागि कायम भएको छ भने अर्का सांसदको कार्यकाल 6 वर्षका लागि निर्धारण भएको छ। आज भएको गोलापर्ता विभिन्न समावेशी समूह बनाएर गरिएको र त्यस्तो गर्दा काङ्ग्रेसका धेरै सांसदले चाँडै पद गुमाउनु पर्ने भएको काङ्ग्रेस नेताहरूको भनाइ छ। राष्ट्रिय सभाका सदस्य समेत रहेका काङ्ग्रेस नेता राधेश्याम अधिकारी, हामी त्यो नगरौँ भन्दाखेरि सकिएन होइन। गोला प्रथामा 59 जना एक ठाउँमा राखेर एउटा दाउमा राखेर गरेको भएदेखि एउटा परिस्थिति बन्थ्यो। अपोजिसनको रोल चाहिँ अब चाहिँ हाउसमा जहिले पनि कमजोर पर्ने, यो 2 वर्षपछि सकिँदाखेरि काङ्ग्रेससँग जम्मा 6 वटा सिट मात्रै बाँकी रहन्छ राष्ट्रिय सभा। तर राष्ट्रिय सभाकै सदस्य रहेका अधिवक्ता रामनारायण बिडारीले राष्ट्रिय सभाको संरचना दलीय भन्दा पनि समावेशी अवधारणाको भएकाले गोला प्रथा समावेशी कोटा अन्तर्गत गरिएको बताए। जुन क्लस्टरबाट निर्वाचन भएको हो त्यही क्लस्टरको मात्रै गोला प्रथा गरिएको छ। राष्ट्रिय सभाको कन्सेप्टै समानुपातिक समावेशी रूपमा गरिए हो नि, राष्ट्रका सबै क्षेत्रका मान्छेहरू यसमा प्रतिनिधित्व गरून् भन्ने यसको उद्देश्य हो नि। भाग्यका रूपमा हिँडिने राष्ट्रिय सभाको गोला प्रथामा सबैभन्दा भाग्यमानीहरूमा गृहमन्त्री रामबहादुर थापा र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिलसेन रहेका छन्। उनीहरू दुवैले 6 वर्ष कार्यकाल लेखेको गोला तानेका थिए। संसदमा जारी बजेटमाथिको छलफलमा धेरै सांसदहरूको आलोचनाका निशानामा परेका अर्थमन्त्री युवराज खतिवडाको हातमा पनि 2 वर्ष कार्यकालको गोला परेको छ।